अनलाइन रोक्का कसरी गर्ने भन्ने विषयको पार्ट 2 मा फेरि पनि स्वागत छ यहाँहरूलाई। पार्ट 1 लाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पार्ट 1 हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। पार्ट 1 मा केही साथीहरूले नागरिकता नम्बर सर्च गर्न जानिएन भन्नुभएको थियो। सो त्यस कुरालाई समेट्दै यसमा हामी देखाउन गइरहेका छौं। सो तपाईले किबोर्डको लेआउट चाहिँ नेपाली नेपाल ब्रेकेट कोषभित्र नेपाल भएको वाला छान्नु पर्ने छ। अनि हामीले जुन युज गर्दाखेरि नर्मल आउने स्ट्रेट लाइन भनेको अलिकति लामो हुन्छ, जुन स्क्रिनमा देखाइएको छ त्यसमा ध्यान दिनु होला। युज गर्ने चाहिँ छोटो नेपाली नेपालमा टाइप गरिसकेपछि त्यो ग्रेटर देन साइनमा क्लिक गर्यो भने त्यो सानो वाला चाहिँ आउँछ। सो त्यो राखेर हामीले कम्प्लिट नागरिकता नम्बर राख्छौं अनि खोज्नुहोस्मा क्लिक गर्दा यदि केही कथम देखाएन भने हामीले थोरै राखेर खोज्न सक्छौं। थोरै राखेर खोजेपछि धेरैवटा मिल्दोजुल्दो नागरिकताहरू देखाउँछ। त्यसमध्ये कुन हो भन्ने कुरा त्यसलाई सेलेक्ट गरेर पनि सेभ गर्न सकिन्छ। सो यो यहाँसम्म हामीले हिजो गरिसकेको थियो। यो पुरानो फोटो भेटिएन भने त्यहाँ पुरानो फोटो भेटिएन भनेर आउँछ। हामी यहीँबाट आज कन्टिन्यू गर्छौं। सो हामीलाई यहाँनेरि मल्टिपल थोरै नागरिकता राख्नुभयो भने धेरैवटा देखाउँछ, त्यसमध्ये एउटा छान्नुपर्ने हुन्छ। त्यति छानिसकेर हामी सेभ गरिसकेपछि हाम्रो प्रतिनिधिको विवरण त्यहाँ देखिन्छ फोटो सहितको। हामी त्यसलाई सेभ गर्छौं। यहाँसम्म हामीले हिजो गरिसकेको छौं। अब आज हामी दोस्रो आवेदकको विवरणमा त्यहाँ जान्छौं, छनौट गर्छौं। छनौट गर्दाखेरि हाम्रो व्यक्ति हो भने व्यक्ति छनौट गर्ने अनि संस्था हो भने संस्था। हामी व्यक्ति छनौट गरेर ऋणी थप्नुहोस्मा क्लिक गर्छौं। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो ऋणी थप्ने ठाउँ खुल्छ। अब हामी ऋणीको विवरण थप्न गइरहेका छौं। सो ऋणीको विवरण थप्नलाई हामीले जग्गा धनीको संकेत नम्बरबाट वा नागरिकता नम्बरबाट खोज्न सक्छौं। अहिले हामी जग्गा धनीको संकेत नम्बरबाट खोज्छौं। त्यसपछि हामी जग्गा धनीको संकेत नम्बर राख्छौं। यहाँ जारी स्थान र जारी मिति नराखे पनि हुन्छ। तपाईले जग्गा धनी संकेत नम्बर राखेर खोज्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यदि फोटो खिचिसकेको छ जग्गा धनीको भने उहाँको फोटो सहित त्यहाँ आउँछ। त्यति आइसकेपछि हामीले त्यसलाई सेभ गर्नुहोस्मा क्लिक गर्छौं। सेभ गर्नुहोस्मा क्लिक गरिसकेपछि ओके गर्छौं। ओके गरिसकेपछि हाम्रो अब तेस्रो विवरण भनेको जग्गा धनीको विवरण हो। यदि जग्गा धनी र तपाईको आवेदक ऋणी एउटै हुनुहुन्छ भने हामी प्लसमा क्लिक गर्छौं अनि के तपाई यो रेकर्ड जग्गा धनीको रूपमा सेभ गर्न चाहनुहुन्छ भनेर सोध्छ। हामी ओके गरिदिन्छौं। त्यो सेभ भयो। हामीले छुट्टै जग्गा धनीको विवरण हालिराख्नु पर्दैन यदि सेम भएको केसमा मात्र। त्यसपछि हामी नेक्स्ट पेजमा जान्छौं। नेक्स्ट पेजमा हामी जग्गाको विवरण भर्नुपर्ने हुन्छ। सामग्रीमा जग्गा वा अपार्टमेन्टमा हामीले जग्गा छान्छौं। त्यसपछि किताको विवरण आफै आउँछ, त्यो सेलेक्ट गर्छौं। त्यसपछि खोज्नुहोस्मा क्लिक गरिसकेपछि तपाईको डिटेल्सहरु त्यो किताको सबै आउँछ। त्यो किताको डिटेल्सहरु आइसकेपछि यसलाई पनि हामी सेभ गर्छौं। यहाँ अन्य फिल्डमा हामीले केही पनि चलाउनु आवश्यक छैन। हामी यहाँ पनि सेभ गर्नुहोस्मा क्लिक गर्छौं अनि त्यसपछि ओके गरेर सेभ गर्छौं। त्यसपछि हाम्रो अर्को रहेको छ जो रोक्का र रोक्का राख्ने निकायको विवरण। त्यसको लागि पनि हामी प्लस साइन चिन्हसँगको राइट साइडमा तपाईलाई देखाइराखेको छ स्क्रिनमा। त्यसमा क्लिक गरेर रोक्का राख्ने निकायको नाममा तपाईको संस्थाको नाम आउँछ भने रोक्काको प्रकारमा लिखितबाट घर जग्गा रोक्का भन्ने सेलेक्ट गर्नुहोस्। त्यसपछि रोक्का पत्रको चलानी नम्बर राख्नुहोला। त्यसपछि तपाईले रोक्का अनुरोध गरेको मिति। त्यसपछि हामीले फाइल नम्बरमा प्राय संस्थाहरूले आफ्नो आर्थिक वर्ष राख्नुहुन्छ। त्यो भएपछि आर्थिक वर्ष यतिको चलानी नम्बर यतिको फाइल भनेर खोज्न सजिलो हुन्छ। त्यसैगरी तपाईले रोक्काको कारणमा आर्थिक कारोबार राख्नुहोला। आर्थिक कारोबार राखिसकेपछि हामीले रोक्का निकायको ठेगानामा आफ्नो शाखा कार्यालयको ठेगाना राख्ने। त्यसपछि कैफियतमा केही लेख्नु पर्ने छ भने लेख्ने। त्यसपछि लेखिसकेपछि सेभ गर्नुहोस्मा क्लिक गरेर ओके गर्नुहोस्। तपाईको रोक्काको विवरण पनि सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ लोड भएर तपाईको डाटा आउँछ। त्यसपछि फेरि हामी नेक्स्ट पेजमा जान्छौं। अब हामी लास्ट सेकेन्ड स्टेपमा छौं। कागजातहरु अपलोड गर्ने ठाउँमा छौं। यहाँनेरि हामीले विभिन्न कागजातहरु राख्नुपर्ने हुन्छ। हामीलाई सुरुमा प्रतिनिधिको विवरण भनेर सोधिएको छ। सो प्रतिनिधिको विवरण अनुसारको कागजातहरु चाहिँ राख्नुपर्ने हुन्छ। त्यसमा तपाईले क्लिक गर्नुभयो
माथि फर्केको एरोमा क्लिक गर्नुभयो भने त्यहाँनिर नागरिकता प्रमाणपत्रको विवरण अथवा फाइल चाहिँ राख्नुपर्ने ठाउँ देखाउँछ। त्यसलाई सेलेक्ट गर्ने अनि तपाईँले कहाँनिर फाइल राख्नु भएको छ त्यसलाई तपाईँको फाइललाई सेलेक्ट गर्नुहोला। तपाईँको फाइलको नाम चाहिँ यदि लामो छ 20 क्यारेक्टर भन्दा बढी छ भने त्यो चाहिँ लिँदैन सिस्टमले। त्यसले गर्दाखेरि फाइलको नाम चाहिँ सम्भव भएसम्म सानो राख्नुहोला, 20 क्यारेक्टर भन्दा कम्तीको राख्नुहोला अनि मात्रै सिस्टमले चाहिँ लिन्छ। सो हाम्रो केसमा अहिले लिएन, हामीले नामलाई एडिट गर्दैछौँ। हामीले नाम एडिट गरेर सानो बनाउँछौँ अनि त्यो सानो नाम भएको फाइललाई सेलेक्ट गर्छौँ। सो त्यो सेलेक्ट भएपछि त्यो अपलोड हुन्छ। अब त्यसै गरेर अन्य कुनै छ भने त्यो अन्यमा पनि क्लिक गर्छौँ अनि राख्छौँ। कागजातको रेफरेन्स नम्बर र जारी मिति राख्न नबिर्सिनु होला। रेफरेन्स नम्बर भनेको तपाईँको विभिन्न कुनै नम्बरहरू, सङ्केत नम्बरहरू, डकुमेन्टको सङ्केत नम्बरहरू छ भने त्यो राख्न सक्नुहुन्छ। जस्तो हाम्रो व्यक्तिगत कुनै डकुमेन्टहरू छ, संस्थागत डकुमेन्टहरू छ भने त्यसमा चाहिँ हाम्रो जस्तो अनुसूची नम्बरहरू हुन्छ, त्यो कुराहरू खुलाउन सक्यो। त्यसै गरी हामी आवेदक ऋणीको डकुमेन्ट पनि हाल्छौँ। ऋणीको डकुमेन्ट हाल्नलाई पनि त्यही सेम एरो भएको ठाउँमा क्लिक गर्ने। भित्र गएर कागजातको प्रकार कुन कुन हामीले राख्नुपर्ने छ त्यो सेलेक्ट गर्ने, ब्राउजमा क्लिक गर्ने। त्यसै गरी कागजातको रेफरेन्स नम्बर र जारी मिति राख्न नबिर्सिनुहोस्। जारी मितिमा कुनै अफिसियल डकुमेन्ट छ भने त्यसको अफिसियल जारी मिति हुन्छ, त्यही नै राख्नुहोला। यदि अफिसियल जारी भएको डकुमेन्ट छैन भने त्यसको रेन्डमली जारी मितिमा चाहिँ रोका गर्ने मिति राख्न पनि सकिन्छ। हामीले त्यसै गरी अहिले विभिन्न डकुमेन्टहरू हाल्दैछौँ। डकुमेन्ट संस्था अनुसार फरक पर्न सक्छ। तपाईँको संस्थामा कुन कुन अनिवार्य डकुमेन्ट हुन्, तपाईँले पहिले मालपोत जाँदाखेरि कुन कुन डकुमेन्ट लिएर जानुहुन्थ्यो, कुन कुन डकुमेन्ट बनाउनु पर्ने हुन्थ्यो, ती डकुमेन्टहरू अनिवार्य राख्नुहोला। यदि ती डकुमेन्टहरू समेटिएन भने तपाईँको फाइल रिजेक्ट हुन सक्छ, त्यो कुरालाई ध्यान दिनुहोस्। त्यसै गरी तपाईँले जग्गा धनीको विवरणको अनुसारको डकुमेन्टहरू राखिसकेपछि अब तपाईँले साधारण कागजातहरू छैन भने रोक्काका कागजातहरू राख्नुपर्ने हुन्छ। सेम प्रोसेस हामीले यहाँनिर पनि पारित बन्दीको लिखित जुन तमसुकहरू हुन्छ हाम्रो, त्यो तमसुकहरू राख्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्ट कुन कुन चाहिने हो भन्ने कुरा तपाईँको सम्बन्धित कार्यालयमा समन्वय गर्नुहोला। जस्तो तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाबाट भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको केन्द्र कार्यालयलाई सोध्नुहोला कि कुन कुन डकुमेन्ट चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ भनेर। यदि कन्फ्युजन भयो भने, यदि तपाईँलाई थाहा छ भने तपाईँले त्यही अनुसार डकुमेन्टहरू भर्नुहोस्। त्यसपछि अन्य डकुमेन्टहरू कुनै छ भने तीहरू पनि राख्नुहोस्। ती राखिसकेपछि त्यसलाई पनि सेभ गर्नुहोला। त्यो सेभ गरिसकेपछि तपाईँको रोक्काका कागजातहरू पनि सबै अपलोड हुन्छन्। अपलोड भइसकेपछि एकपल्ट तपाईँले नेक्स्ट पेजमा जानुभन्दा अगाडि चेक गर्नुहोला तपाईँले सबै डकुमेन्टहरू चाहिँ राख्नुभयो कि राख्नु भएन भन्ने कुरा। यदि तपाईँले सबै डकुमेन्टहरू राख्नुभयो भने नेक्स्ट पेजमा जानुहोस्। अब हामी लास्ट पेजमा जाँदैछौँ, सबमिसन। यो लास्ट पनि हो निवेदन सबमिट गर्ने ठाउँमा। यहाँ हामी निवेदन दर्ता गर्नुहोस्मा क्लिक गरेर ओके गर्छौँ। यति भएपछि तपाईँको निवेदन दर्ता भयो। निवेदन दर्ता भइसकेपछि तपाईँको कारोबार नम्बर आउँछ, तपाईँले ओके गर्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँको सबमिसन नम्बरको आधारमा त्यहाँनिर ड्राफ्ट निवेदनमा पनि बसेको हुन्छ। तपाईँले पेश गरिएको निवेदनमा क्लिक गर्नुभयो भने तपाईँको पेश गरिएका निवेदन चाहिँ कुन कुन हुन्छ भन्ने कुरा त्यहाँनिर आउँछन्। पेश नगरुन्जेलसम्म चाहिँ सुरुको कलममा आउने भयो, ड्राफ्टमा भने पेश गरिसकेका निवेदन अन्तर्गत आउने भयो। यहाँसम्म मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। रोक्का पत्रमा इमेल आइडी अनिवार्य रूपमा जनाउनु होला। यदि तपाईँको फाइल अप्रुभ भयो भने तपाईँलाई मेल मार्फत जानकारी आउँछ र यदि तपाईँको फाइल रिजेक्ट भयो सबमिट गरेपछि भने तपाईँको कारणसहित किन रिजेक्ट भयो त भन्ने कुराको पनि तपाईँलाई जानकारी आउनेछ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र केही समस्या भयो, केही जिज्ञासा भएमा कमेन्ट गरेर जानकारी गराउनुहोला। सकेसम्म मैले तपाईँको कमेन्टको रेस्पोन्स गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।